भनिन्छ नि अरूले तपाईँलाई कसरी हेर्छन् यो कुराले कुनै पनि मतलब राख्दैन, किनकि अरूको हेराइले तपाईँको वास्तविकता परिभाषित गर्दैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा पहिलेका कथाहरूभन्दा अलि बेग्लै र अलि रोचक खालको छ, त्यसैले अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एकदमै अत्याचारी जमिनदार थियो। त्यो जमिनदारको नाम जमिनदार जो भन्ने गर्थे मानिसहरूले। त्यो जमिनदारकोमा धेरैजना किसानहरू काम गर्नका लागि भनेर बसेका थिए। ती किसानहरू त्यो जमिनदारको अत्याचारी बानी देखेर ज्यादै नै पीडित भएका थिए। ती किसानहरूमध्ये यो कथामा एउटा नायकको रूपमा खेल्ने किसानको नाम हो काओ यु पाओ। अचम्मको नाम भएका ती किसानहरू सबैको यस्तै यस्तै अनौठो नामहरू थियो। जमिनदार जोले अत्याचार गरेर राखेका ती किसानहरू ऊबाट ज्यादै नै पीडित थिए। काम भने धेरै लगाउने अनि आराम गर्न भने समय नै नदिने। खायो सुत्ने बित्तिकै बिहान भएको किसानहरूलाई अनुभव हुन्थ्यो। अब कथा अझै विस्तारमा जान्छ। मरिहत्ते गरेर काम गर्ने ती किसानहरूको दैनिकी ज्यादै नै कष्टकर तरिकाले बितिरहेको थियो। एक दिनको कुरा हो, झमक्क साँझ छिप्पिसकेर अँध्यारो अझै झन्झन बाक्लिँदै थियो। दिनभरि एकदमै कठिन श्रम गरेर ती खेतालाहरू झमक्क रात छिप्पिसकेपछि बल्ल घर फर्किएका थिए। तिनीहरू अरू कोही थिएनन्, त्यही दुष्ट अत्याचारी जमिनदार जोको खेतमा काम गर्ने खेतालाहरू नै थिए। साह्रै थाकियो हो दाई, एउटा खेतालाले थकित स्वरमा भन्यो। थाक्न पनि किन नथाक्नु त कान्छा, आँखा यसो झिमिक्क गर्न पनि पाएको हुँदैन, कुखुरो बास्न थालिहाल्छ। झट्ट उठ ए मुरा हो, कुखुरो बासिसक्यो, कति मरिरहन्छ ओछ्यानमा। होइन, यही चालले त कहिले उठाइसक्नु ए गाँठे मेरा त्यत्र पैसा। ल ल उठिहाल र जाओ काममा, काम गर्न गइहालौ। ल ल ल त भनेर आँखा मिच्दै धर्याङ मर्याङ गर्दै खेत पुग्यो र काम गर्न थाल्यो। उज्यालो त हुँदै हुँदैन, कति बेर काम गरिसकेपछि पो बल्ल उज्यालो हुने गर्छ। होइन के भएको यस्तो उदेक, अर्को खेतालाले आफ्नो मर्म पोख्यो। कुखुरो पनि त्यही धनीमानीको पक्ष लाग्छ, के गर्नु, बजियाको भाग्यै ठुलो रहेछ, जता धेर उतै हेर भनेको यही त होला नि, अर्को खेतालाले पनि आफ्नो मर्म पोख्यो। भाग्य सागेको कुरा नगर है मसँग, अर्को किसानले फेरि जङ्गिँदै भन्यो। अनि सधैँ ठिक्क बेला बाँच्ने कुखुरो आजकल चाहिँ किन मध्यरातमै बाँच्न थाल्छ हँ, विचार गर है सबैले। अब यी स्यालका छागहरूलाई एक एक गरेर ननिमुठी भएन, काम भने मरिमरि गर्नुपर्ने, अनि सुत्ने बेलामा चाहिँ एक झप्की निन्द्रा पनि गतिलरी लिन नपाइने, कस्तो भएको ए गाँठे। त्यस भेगका खेतालाहरू सधैँ यस्तै कुराकानी गर्दै मेलाबाट आआफ्ना घरतिर फर्कन्थे। मिठो नमिठो एक आधा पेट खान्थे र निन्द्रा पुर्याएर सुत्ने विचारले हतार हतार ओछ्यानतिर लम्कन्थे। केही दिनदेखि काओयु पाओलाई पखाला लागेको थियो। हो, त्यही काओयु पाओ, त्यो अत्याचारी जमिनदार जोकमा बस्ने एउटा किसान, यो कथाको एउटा प्रमुख पात्र। पखाला लागेको त्यो किसान काओयु पाओ त्यो रात पनि उठ्यो, बिस्तारै बाहिर निस्क्यो। दिशा बसिसकेपछि फर्कने बेलामा गोरुलाई भुस छ कि छैन भनेर हेर्नका लागि भनेर त्यो टाट्नुतिर गयो। त्यही बेलामा उसले एउटा कालो छाया अलि पर कुखुराको खोरतिर चाल मारेर लमक्क लम्केको देख्छ। त्यसको हातमा एउटा लामो लट्ठी थियो। मान्छेको आकृति भएको त्यस छायालाई त्यो किसान काओयु पाओले ठम्म्याउन खोज्यो, तर उसले ठम्म्याउन सकेन। अँध्यारो थियो, चन्द्रमा उदाइसकेको थिएन। काओयु पाओले मनमनै सोच्यो, आज चाहिँ यसलाई नसमाती हुँदैन, बाँधेर लडाउनै पर्ने भयो। एक्लैले सकिनँ भने चिच्याएर सबैलाई उठाएर भए पनि यसका खुट्टा भाँचेरै छाड्छु, यो कुखुरा चोर, उसले सोच्यो। तर उसको अर्को मनले फेरि यो पनि सोच्न थाल्यो, बिचरा कुनै गरिब मान्छे होला नि, यसका जहान छोराछोरीहरू कति दिनदेखि भोकै होलान् वा बिरामी भएर लडिरहेका होलान्, नभएरै त चोर्न आयो होला नि। बरा जहान बच्चा भोकै मर्न लागेपछि के गरोस् त अरू, भो म यसलाई समात्दिनँ, हदै चोरे त्यही दुई चारवटा कुखुरा त चोर्छ होला नि यसले, आ चोरोस्। स्यालका आहारहरू यी कुखुरालाई यसले लग्यो भने एक निन्द्रा सुखले त सुत्न पाइन्छ, उसले यस्तो के सोचेको थियो। त्यसै बेला छायाले
गर्दन तनक्क तान्यो र हातले नाक छोप्यो। लौ अब त्यो कावै उपाओ किसान, ऊ आत्तिन थाल्यो। त्यो कालो छायाले हाँछ्यौ गर्न लागेको जस्तो लागेर ऊ आत्तिएको थियो। उसले मनमनै सोच्यो, ला यसले हाँछ्यौ गर्यो र सबै उठे भने त यसको दुर्दशा हुन्छ होला नि। अझ त्यो जमिनदार जोले यो कुरा थाहा पायो भने त यसको छाला काडेरै छोड्छ। तर एकैछिनपछि हाँस्यौ पनि उसले गरेन, केही भएन, वातावरण शान्त नै थियो। एकैछिनपछि बिस्तारै बिस्तारै लम्किँदै त्यो काओ यु पाओ किसान बिस्तारै गोरु नजिक गएर गोरुको खाने ठाउँमा भुस छ कि छैन भनेर हेऱ्यो। रातभरलाई पुग्ने भुस रहेछ। त्यसपछि उसले सुत्न जाने विचार गर्यो, तर फेरि आफू हलचल गरेर त्यो चोर भाग्ने र उसले केही पनि ल्यान नपाउने कुराले ऊ सतर्क भयो। चोरकै भलाइका लागि भए पनि काओ भुइँमा थपक्क बस्यो, केही बोलेन, हलचल पनि गरेन। त्यो को रहेछ भनेर चिन्ने रहर उसलाई निकै लागिरहेको थियो। केही समय बित्यो। धेरै बेर चुप लागेर बसेपछि एक्कासी कुखुरा बासेको नक्कली आवाज निकालेर पो त्यो छाया कराउँछ। काओ त्यसको चाल देखेर जिल्ल पर्यो। त्यो छाया आफूतिर आउन लागेको देखेर काओ पछि हट्यो र परालको थुप्रोमा लुक्यो। गोरु भएको ठाउँमा आइपुगेपछि त्यो छायाले सलाई कोर्छ। सलाई कोरेर गोरुलाई भुस भए नभएको यसो हेर्छ। सलाईको उज्यालोमा काओ यु पाओले त्यो मान्छेको अनुहार पनि देख्यो। काओ यु पाओले त्यस्तो देख्ने बित्तिकै ऊ त ज्यादै नै जिल्ल, ज्यादै नै छक्क पर्यो। त्यो कालो छायाको आकृति भएको मानिस त त्यही अत्याचारी जमिनदार जौ नै पो रहेछ, त्यही उनीहरूको मालिक जमिनदार जौ। ए उसो भए आधा रातमा बाँच्ने कुखुरो तै बजिया पो रहेछस्, काओले मनमनै सोच्यो। उसलाई भित्रभित्रै ज्यादै रिस उठिरहेको थियो। जमिनदारले बासेको आवाज सुनेर एकछिनपछि खोरका कुखुराहरूले पनि बासेरै जवाफ दिए। त्यसपछि त के थियो र, गाउँभरिका सारा कुखुराहरू नै बाँच्न थाले। काओलाई भयङ्कर रिस उठिरहेको थियो। तर त्यसबेला उसले चुप लागेर बस्नु र त्यसको अगाडि नपर्नु नै उचित ठहर्यायो। त्यसपछि काओ चुप लाग्यो। बिस्तारै पछि ऊ गएर ओछ्यानमा सुत्छ। एकैछिनमा कुखुरा बासिसकेपछि त फेरि जमिनदार जो सबै किसानहरूलाई उठाउन थाल्छ। ए उठे, हिँड, मेलामा काम गर्न हिँड। कुखुरा बासिसके, अर्काको ऋण खाएर पनि कसरी सुत्न सकेका ए भाते बजियाहरू, ल ल उठिहाल र कोदाली बोकेर हिँडिहाल खेततिर। किसानहरू अधुरो निन्द्रामा धङधङ्याउँदै उठ्न थाले र रिसाउँदै बरबराउँदै आफ्ना औजारहरू समातेर खेततिर हिँड्ने सुरसार गर्न थाले। जमिनदार जो फेरि एकछिनपछि आफू गएर आराम गर्न थाल्यो, घरमै बस्यो। खेतालाहरू अब खेतमा हिँडे। कस्तो अचम्म, ए न चाँडो न ढिलो, ओछ्यानमा यसो ढल्यो बाँच्न थाली पो हाल्छ। कस्ता कुखुरा हुन् यी, के भन्छौ त कान्छा, एउटाले बासे मात्र पनि केही भयो, केही अचम्म पो भयो कि भन्नु। गाउँभरिकाले नै बाँच्न थालेपछि के भन्ने त, लिउ नाम गरेको किसानले पनि आफ्नो आश्चर्य व्यक्त गर्यो। सुन भाइ हो, बिगार चाहिँ पक्कै केही भएको छ। यस्तै किसिमले दिनभरि काम गर्नु, त्यसै खानकी खाएर रातभरि सुत्न नपाउनु हो भने त अब चाँडै मरिन्छ है, होस गरौ तिमीहरू सबैले पनि। फेरि अर्को किसानले भन्यो, होइन म त भर्खर पल्टेको मात्र पो थिएँ, बाँच्न थालिहाल्यो यो पड्केको कुखुरा। कहाँको, मेरो त भात खाएपछिको एक चिलिम तमाखु पनि सकिएको थिएन। अर्को किसानले फेरि आफ्नो मर्म पोख्यो। खेतमा हिँडिरहेको अवस्थामा सबै किसानहरूले आफ्नो आफ्नो मर्म पोखेको काओले सुनिरहेको थियो। उसले मनमनै सोच्यो, यो सबै त्यही लोभी जमिनदारको जाल हो भन्ने तिमीहरूलाई के थाहा साथीहरू। उनीहरू सबैको कुरा सकिसकेपछि काओले उनीहरूलाई भन्न थाल्यो, मेरी अम्मै के देखे नि आज, धन्न उम्के नि म, कालो भूत अँध्यारोमा। किसानहरूको अगाडि आएर आश्चर्य मिसिएको स्वरमा उसले भनेको थियो। उसले यस्तो भनेपछि किसानहरूले उसलाई आत्तिएर सोधे, कस्तो भूत, कहाँ, पक्नुहोस् म भन्छु, काओले भन्यो, तर अलि पर बाटोमा पुगेपछि भन्छु है। काओले सबैको मनमा खुल्दुली मच्याउँदै थियो। उनीहरूले भने, छिटो भन्न त, के अचम्मको कुरा हो, चाँडो भन्। त्यसपछि काओ हाँस्न थाल्यो, उसका आँखा चम्किरहेका थिए। उसले किसानहरूलाई भन्न थाल्यो, काका हो, अबदेखि चाँडो कुखुरा बास्यो भने कुखुरालाई गाली नगर्नु, त्यो कुबेलामा मध्यरातमा बासेका बिचरा कुखुराको केही दोष छैन, यसको दोष यसको जरामा एउटा मानिस छ। काओले रातिका सबै कुरा बेलबिस्तार लगाउँछ। सबै कुरा सुनिसकेपछि सबै किसानहरू रिसले आगो भए। अब खेतमा पुगेर केही काम गरिँदैन, मजाले सुतिन्छ, त्यति हो। सबै किसानहरू रिसाउँदै खेतमा हिँड्न थाले।
केही छिनमा उनीहरू खेतमा पुगे। खेतमा पुग्दा आकाशभरि तारा छरिएका थिए। राति नै हिँडेका उनीहरू एक एक चिलिम तमाखु खाएर किसानहरू लम्पसार परेर सुते। मस्त निन्द्राले गर्दा राति नै गएका उनीहरूको शरीरमा शीत लागेको थियो। त्यो जमिनदार जोको खलकले यस्तै नानाभाँतीका जालझेल गरेर किसानहरूलाई ठग्दै प्रशस्त धन सम्पत्ति जोडेको थियो। जालझेल त उसको पुर्ख्यौली सम्पत्ति नै भने हुन्छ। निन्द्राले चुर भएर किसानहरू काम गर्दा गर्दै खेतमै डल्थे। यस्तो हुँदा पनि ऊ चाहिँ यसैबाट अरू फाइदा निकाल्ने जुक्ति निकाल्थ्यो। मस्त निन्द्रामा सुतिरहेका किसानहरू एक्कासी कहालिएर कराए, अय्या। दुष्ट जमिनदार जो ठुलो स्वरमा गर्जिँदै किसानहरूलाई बुटले निर्मम तरिकाले कुटिरहेको थियो। निन्द्राबाट आत्तिएर केही किसानहरू जरेक जुरुक उभिए। जो आँखा तर्दै किसानहरूलाई हकारिरहेको थियो, मेरो नुनपानी खाएर मलाई नै ठग्ने, तेरीमा निमेक हरामी चोर हो, हेर त सबै मस्तले सुतिरहेका नकचराहरू, अहिले 12 बजेसम्म यो सबै काम नसक्त, मैले के गर्दो रहेछु तिमीहरूलाई, एक थोपा पानी र एक गेडा अन्न पनि दिन्न, बुझ्यौ तिमीहरू सबैले। जमिनदार जो जहिले पनि काम सकिने बेलामा खेतमा आउने ऊ त्यो दिन भने चाँडै नै आएको थियो उनीहरूलाई खाजा लिएर। खाजा लिएर आउने मान्छे पनि उसले छुट्टै लिएर आएको थियो। उनीहरू सुतिराखेको देखेपछि त उसले उनीहरूलाई खाजा पनि दिएन, ल्याएको खाजा पनि फर्काएर लयो। खास कुरा के भएको थियो त भन्दा, त्यो जमिनदार जो सधैँ झैँ त्यो दिन पनि सबैरै उठेको थियो। किसानहरू जहिले पनि केही बेर काम गरेर फेरि खाना खान गएर खाना खाएपछि फेरि खेतमै गएर काम गर्ने गर्थे। तर त्यो दिन किसानहरू खाना खान आउन ढिलो गरे। धेरै बेर नआइसकेपछि जमिनदार जोले आफैले ती किसानहरूलाई खानेकुरा लगिदिने विचार गरेर एउटा मान्छेलाई खानाको भारी बोक्न लगाएर खेतमा गएको थियो। तर खेतमा जाँदा ती किसानहरू मस्त निन्द्रामा सुतिरहेको त्यो अवस्था देखेर जमिनदार जो ज्यादै रिसाएको थियो। त्यसपछि मारसँग गाली गर्दै खानेकुरा फर्काएर ऊ खेतबाट घर हिँड्यो। जो त्यहाँबाट हिँडेपछि रिसले मुरमुरिएका किसानहरू एक आपसमा कुरा गर्न थाले। कसैले तुरन्त काम छोडेर हिँड्ने विचार गरे भने कसैले आजसम्म काम गरेको ज्यालाको हिसाब किताब माग्ने कुरा गरे। कसैले चाहिँ निराश भएर त्यसै घर फर्कने विचार गरे। अन्तमा सबैको कुरा र विचारहरू सुनेर बसिरहेको काओले मुसु मुसु हाँस्दै उनीहरूलाई भन्यो, काका हो, मेरो पनि एउटा सानो कुरो छ, तपाईँहरूले यसलाई राम्ररी ध्यान दिएर सुनिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध पनि छ। सबैले उसको कुरा सुन्न उत्सुकता देखाए। त्यसपछि काओले भन्न थाल्यो, मेरो एउटा सानो योजना छ, योजना बनाएको छु, यो योजनालाई राम्ररी सुनेर त्यस बमोजिम हामी अगाडि बढ्ने हो भने त्यस पाजीसँग अहिलेको रिस पोख्न होइन पहिल्यैदेखिको रिस पोख्न सकिन्छ। होइन, के भन्छ यो केटो, एकजना किसानले छक्क पर्दै भने, उसँग धन छ, तागत छ, यस इलाकाको त्यो सानोतिनो राजा नै हो, कस्तो नराम्रो कुरा गरेको तैँले। काओलाई अरू किसानहरूले यस्तो पो भन्न थाले। उनीहरूले आफ्नो कुरामा ध्यान नदिएको देखेर काओले आफ्नो कुरालाई अझै जोड दिँदै भन्न थाल्यो, काका हो, मैले नराम्रो कुरा गरेको होइन नि, त्यसलाई ठिक पार्ने जुक्ति निकालेको मात्रै हो। यस्तै पारा हो भने त यो अत्याचारी जमिनदार जोले हामीलाई मात्र होइन हाम्रा आउने सन्तानलाई नै यसरी सताएर मार्ने काम गरिरहन्छ। हामीले अहिले मौका पाएको बेलामा यो मौकाको फाइदा उठाउनुपर्छ, हामीले त्यसै यो मौका किन छाड्ने हँ। काका चाउते चुनले भन्नुभएको कुरा पनि हामीले बिर्सनु हुन्न नि, जसले शत्रुलाई पहिलो मुक्का हान्न सक्छ त्यही नै बहादुर हुन्छ। किसानहरूले काओको योजनालाई एकदमै ध्यान दिएर सुने र दिल खोलेर हाँसे। साह्रै बेस, साह्रै मनासिब, हामीले यसै गर्नुपर्छ, अन्य किसानहरूले उसको तारिफ गर्न थाले। त्यसपछि काओको योजनालाई सबैले समर्थन गरेको कुरा स्पष्ट भयो। दिउँसोको खाना खान भनेर त्यसपछि ती सबै किसानहरू खेतबाट जमिनदार जोको घरमा गए। जो अझै पनि उनीहरूलाई गाली गर्दै सरापिरहेको थियो, तर उनीहरूले भने यसको केही पनि वास्ता गरेनन्। काओको योजना अनुरूप 2-3 दिनपछि किसानहरूले लामा लामा लौराहरू तयार गरे र एक दिन सधैँ झैँ राति खानेकुरा खाइसकेपछि उनीहरूले बत्ती निभाए, उनीहरू सुते। तर त्यो काओ पाओ चाहिँ भित्र नबसिकन ऊ त्यो दिन बाहिर आँगनमा थियो चियो बस्नका लागि। राति सबै सुत्ने समयको 1 घन्टा बितिसक्यो। अब सबै सुतिसके भनेपछि जमिनदार जो चाल मारेर कुखुराको खोरतिर लम्कँदै गयो। त्यो लम्कँदै गरेको बाहिर चियाएर बसेको काओले देख्यो र जो कुखुराको खोरनिर पुगेको मात्र के थियो, काओले नरनदेखिको बल निकालेर चिच्यायो, चोर चोर चोर। किसानहरू, भित्र बसेका किसानहरू हतनपत कोठाबाट बाहिर निस्केर आए
र जोलाई लखेटेर आफ्ना लौराहरूले मारसँग चुट्न थाले। पर्ख ए पर्ख म हुँ, जोले आत्तिएर कराएको थियो। तर उनीहरूले केही सुनेनन्। उनीहरूले त उल्टै हो होस् तैँ होस् तैँ होस् तेरीमा कुखुरा चोर, आज तँलाई ठिक नपारी कहाँ छोड्छौ र। किसानहरूले दनादन दनक दिन थाले। काउ चिच्याउँदै आँगनतिर दौडियो र करायो, जमिनदार जौ झट्ट बाहिर निस्कनुहोस् त, हामीले चोर समातेका छौँ, कुखुरा चोर। तर किसानहरू सबैलाई थाहा थियो जमिनदार जौलाई नै उनीहरूले कुटेका छन् भनेर। तर उनीहरूले थाहा नपाएको जस्तो गरेका थिए, जौको जलमा उसैलाई फसाएका थिए। बाहिरको डरलाग्दो खैला बैलाले जमिनदारको घरमा बस्ने जापानिज अफिसर एउटा थियो, उसको निन्द्रा टुट्यो। त्यो जापानिज अफिसरको पिस्तोल पनि थियो। त्यसपछि खैला बैला सुनेपछि उसले हातमा पिस्तोल लिएर हतारिँदै आँगनतिर कुद्यो। जापानिज अफिसर करायो, ठोक ठोक बजियालाई ठोक, कुखुरा चोरलाई पनि कहाँ जिउँदै छोड्ने हो र, कुटी कुटी मारिदियो। उता जमिनदारको घरमा चाहिँ स्वास्नी छोराछोरीहरू आत्तिएर कोलाहल मचाउन थाले। ए तिनलाई नकुट भनेको, जमिनदारनीले न्वारन देखेको बल निकालेर चिच्याइन्। तर उनको कुरा कसैले सुनेन। ए म हुँ भनेको अत्याचारी जो चिच्याउँदै थियो, तर उसको कुरा कसैले पनि सुनिरहेको थिएन। उल्टै किसानहरूले होस् होस् तैँ उसको कुरा चोर भन्दै उसलाई न्वारन देखेको बल निकालेर कुटिरहेका थिए। ज्यादै नै पीडापछि अत्याचारी जो आत्तिएर आफ्नो टाउको त्यही कुखुराको खोरमा घुस्यायो। त्यो जापानिज अफिसरले आफ्नो हातमा भएको पिस्तोल दुईपटक आकाशमा फायर गर्यो। आकाशमा फायर गरेपछि त्यही जापानिज अफिसरले फेरि त्यो पिस्तोल कुखुराको खोरतिर ताक्यो। उसले यसरी पिस्तोल ताकेको जमिनदारनीले देखिरहेकी थिइन्। यस्तो देखेपछि जमिनदारनीले भयभरको बल लगाएर चिच्याई, ए यिनी जमिनदार हुन्, यिनलाई किन गोली ताकेको तिमीले। अफिसरको हात टक्क रोकियो र छक्क पर्दै भन्यो, अह किन किन के। पहिले त यसरी मध्यरातमा कहिले पनि बाहिर निस्कनु हुन्नथ्यो, आज चाहिँ किन कुखुराको खोरतिर आउनुभयो हँ। ए चाँडो बत्ती ल्याऊ त। उता ती कुटिरहेका किसानहरू, ए जमिनदार साप हुनुहुँदो रहेछ, अरे हामीले के गर्यौँ नि मालिकलाई। किसानहरूले अचम्म मान्दै पछुतो गरेको अभिनय गरिहाले। जमिनदारको छोरो दौडिँदै गएर आफ्नो सुत्ने कोठाबाट लालटिन लिएर आयो। लालटिनको उज्यालोमा त्यहाँको सबै दृश्य छर्लङ्ग भयो। जमिनदार जोको साँप्राबाट रगतको धारो बगिरहेको थियो। किसानहरूको पिटाइबाट जोगिनको लागि उसले आफ्नो टाउको कुखुराको खोरभित्र घुसारेको रहेछ। किसानहरूले जोलाई झल्ट्याङ झुल्टुङ पारेर बाहिर निकाले र भुइँमा बिस्तारै राखे जस्तो गरे। जमिनदार जोको मुख कुखुराको सुलीले घिनलाग्दो र हाँसो उठ्दो भएको थियो। ऊ जाँग मुसारी मुसारी कराइरहेको थियो। किसानहरू चाहिँ भित्रभित्रै ज्यादै खुसी भएका थिए। तर बाहिर उनीहरूको अनुहार अलि मलिन भए जस्तो उनीहरूले अभिनय गरिरहेका थिए। मालिकलाई पनि के सुर चलेको त यस्तो मध्यरातमा कुखुराको खोरतिर आउनको लागि। कुखुरा चोर नै ठानेर पो हामीले पनि यस्तो साह्रो कुट्यौँ। किसान लिउले धेरै दुखी भए जस्तो गरेर अफसोस प्रकट गरे। अय्या ओह म त ओछ्यानमा सुतेको थिएँ, अय्या कुन्नी कुन चाहिँ भूतप्रेतले तानेर मलाई यहाँ ल्यायो, मलाई थाहा छैन, अय्या अय्या। जमिनदार जोले पीडाले रुँदै कराउँदै आफ्नो स्पष्टीकरण दियो, ए उसो भए हजुरले झन् विचार गर्नुपर्ने भयो, घरमा भूतप्रेत पो रहेछन्, बेलैमा होस् नपुर्याए झन् ठुलो बिगार पनि हुन बेर छैन है मालिक। किसानहरूले बडो गम्भीर भए जस्तो गरेर अत्याचारी जौलाई सम्झाए। त्यसपछि त्यो जमिनदार जौलाई बोकेर किसानहरूले कोठामा पुर्याइदिए। जापानिज अफिसरले डाक्टरलाई बोलायो। डाक्टर आएपछि पो थाहा भयो जमिनदार जौको दुवै जाँगका हड्डी नै भाँचिएका रहेछन्, अर्थात् साँप्रामाथिको हड्डी नै भाँचिएका रहेछन्। भित्रभित्रै रिसले मुरमुरिए तापनि दुष्ट जमिनदार जौ बाहिर चाहिँ केही भन्न सकिरहेको थिएन। त्यस घटनापछि अत्याचारी दुष्ट जमिनदार जौ कुखुराको खोर नजिक नै जान नसक्ने भयो। खेतमा चियोचर्चो गर्न जान पनि ऊ असमर्थ भयो र गाउँमा मध्यरातीतिर कुखुराहरू पनि बाँच्न छाडे। यसरी यो कथा यहीँ सकिन्छ। यो रोचक कथा यहाँलाई कस्तो लाग्यो? त्यो जमिनदार जौले जस्तै यदि कसैले कसैलाई अत्याचार गर्छ भने उसको जालमा ऊ आफै पनि पर्न सक्छ, नत्र उसले कसै न कसैबाट त्यस्तै अत्याचार त्यस्तै दुःख पाउनुपर्छ, होइन त? तपाईँलाई कस्तो लाग्छ? अनि यस्तै खालका रोचक कथाहरू यहाँलाई कस्तो लाग्छन्? आउने दिनहरूमा पनि यस्तै खालका कथाहरू ल्याउने कि नल्याउने भनेर कमेन्ट बक्समा आफ्नो धारणा दिन सक्नुहुनेछ। आजलाई यति नै, म किरण भण्डारी बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।